मायाको फुल बुटे चोली छ। घरमा दुईजना मध्ये एकजनाले पढ्न पाउने कि बहिनीले कि भाइले, अनि बहिनीले भन्छन् मैले 12 कक्षासम्म त पढिसकेँ तर त्यो सानो भाइलाई पढाउनु छ, मैले पढेपछि त्यो सानो भाइले पढ्न पान्न भाइ भनेर भन्छन्। बाबा चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, अनि इन्डियाको कमाइ कति नै हुन्छ र होइन, अनि होटेलमा काम गर्नुहुन्छ होइन, होटेलमा अब काम खासमा अब त्यही त हो होइन, कहिले खाना पकाउने भित्रको होइन, कहिले भाँडाहरू सबै सरसफाइको कामहरू होइन, अब फेरि एकदमै धेरै तलब पनि छैन। त्यो पढाइ त्यो बाबाको कमाइले 15-20 हजारको त्यो कमाइले घर खर्च पनि चलाउन हम्मे हम्मे छ, त्यो अवस्था छ। आफू यो फिल्डमा जम्नको लागि के गर्नुपर्छ त, मिहिनेत दुःख कष्ट सबै गर्नुपर्छ क्या। अब नानीको यो फेज भनेको एकदमै स्ट्रगल फेज हो क्या, त्यति बेला नानीले दुःख गरिनन् भने पछि आफैले दुःख पाउँछन्। यति गरिब परिवार हो क्या यो परिवार, तपाईँले गीत रेकर्ड गराउने अवसर दिनुभयो भने बहिनी अर्घाखाँची छिन् भने बहिनी यहाँ आउन सक्दैन काठमाडौँ, यहाँ आउनको लागि केही नभने 1500 रुपियाँ लाग्छ भाडा, त्यो त्यही भाडाको कारणले गर्दा बहिनी गीत रेकर्ड गर्नलाई काठमाडौँ आउन नसक्ने अवस्था छ। त्यही भएर बहिनीको सुरुमा चाहिँ बहिनी हाम्रो म्युजिकली टिमको अन्य साथीहरूसँग जोडिनु भयो, अनि साथीहरूले सुन्नुभयो बहिनीको स्वर, अनि एकदमै राम्रो लाग्यो साथीहरूलाई, अनि साथीहरूले मलाई सुनाउनु भयो, मलाई पनि एकदम मन पऱ्यो, मैले अरू गीतहरू पनि पठाउन लगाएँ होइन गाएर, अनि जति गीत बहिनीले हामीलाई पठाउनु भयो सबै गीतहरू एकदमै मिठो लागिसकेपछि एउटा राम्रो प्रतिभा हो, हामीले केही गर्नुपर्छ कि हाम्रो सहयोगले बहिनीको जीवन राम्रो हुन्छ अगाडि बढ्छ भने एउटा पाहाडमा एउटा विकट ठाउँमा गाउँमा लुकिरहेको स्वरलाई हाम्रो कारणले गर्दा सबै माझ पुर्याउनु पर्छ, जसले गर्दा बहिनीलाई अवश्य पनि राम्रो हुन्छ भन्ने लागिसकेपछि हामी त्यहाँ गयौँ र फाइनल्ली हामी सफल पनि भयौँ होइन। त्यो एउटा कुना कन्दराको एउटा स्वरलाई हामीले दर्शकहरू माझ विश्वव्यापी गरायौँ होइन। आज फाइनल्ली इन्द्रिणीमा पनि आउनु भएको छ रञ्जिता बहिनी, अनि काठमाडौँ आएको 3 दिन भयो, 6 गीत गाइसक्नु भयो होइन, गीतहरूको चाप छ होइन, अझै पनि धेरै गीतहरू गाउँदै हुनुहुन्छ होइन। अहिलेसम्म जति गीत गाउनु भएको छ एकदमै मिठो गीत गाउनु भएको छ र बहिनीको स्वर चाहिँ दर्शकहरूले अत्याधिक रुचाउनु भएको छ। जस्तो तपाईँले ल्याएको मध्येमा अहिले पनि सिमरन परियार बहिनी निकै स्थापित भइरहनु भएको छ, रेगुलर अब अन्य कलाकारहरू अब कतिको भाग्यकै कुरा रहन्छ, उनी सिमरनजी व्यस्तै छिन् दैनिक जसको गीत रेकर्ड गरिरहेको छिन्, त्यो अवस्थामा रञ्जिता पुग्छिन् जस्तो लाग्छ? पुग्छिन् नि, त्योभन्दा पनि अझै माथि पुग्न सक्छिन् नि होइन, त्यो त आफूले हामीले यति ठुलो अवसर दिइसकेपछि त्यो अवसरलाई चाहिँ उहाँले बहिनीले क्याच गर्न सक्नु पऱ्यो होइन। अब यत्तिकै के आफूले पनि केही नगर्ने होइन, अनि हामीले त अब 2-4 गीतहरू गरिदिइहाल्यौँ होइन, त्यसपछि आफूले केही पनि नगर्ने मतलब नगर्ने भएर त भएन होइन। आफू यो फिल्डमा जम्नको लागि के गर्नुपर्छ त, मिहिनेत दुःख कष्ट सबै गर्नुपर्छ क्या। अब नानीको यो फेज भनेको एकदमै स्ट्रगल फेज हो क्या, त्यति बेला नानीले दुःख गरिनन् भने पछि आफैले दुःख पाउँछन्। त्यो कारणले गर्दा अब सिमरन मात्र होइन कि, सिमरनभन्दा पनि माथि जान सक्छिन् होइन, अन्य कलाकारभन्दा पनि माथि जान सक्छिन् होइन, त्यो क्षमता छ क्या बहिनीमा। रञ्जिता बहिनी, जस्तो दाई उहाँ पुग्नुभयो तपाईँलाई होइन गीत गाउने त्यो अवसर दिनुभयो, तपाईँले यहाँ आइपुगेर यसरी मजाले स्टुडियोमा स्टेजमा पहिलो गीत गाउनु भयो एकदमै राम्रो भयो, अहिले पनि युट्युबमा तपाईँको पहिलो गीत आइसकेको छ, यो गीत चाहिँ हिजो मात्रै आएको छ, नन्दु परियार दादा र मैले गाएको छौँ। हे पाइना से यो कतै पनि मनको घाउ से हो न लाई गारो रहेछ जिन्दगी जान्छ कि एक्लै भरिलाई।
जिन्दगी जान्छ कि एक्लै परिलाई यो गीत तपाईँको रि रेकर्डिङ होइन, यो पहिलाको पुरानै गीतलाई पहिला कसले गाएको? पहिलाको यो पुरानो गीत हो, एचबिएन किस्मतजीले बनाएको यो गीत होइन, धेरै कलाकारहरूले गाइसक्नु भएको छ, तर यो गीत बहिनीले गाइसकेपछि बहिनीको स्वरमा दर्शकहरूले सुन्न चाहिसके पछाडि यो गीत पनि हामीले तुरुन्तै रेकर्डिङ गऱ्यौँ होइन, र बहिनीले एकदमै मिठो गाउनु भएको छ। यो गीतसँग बहिनीको वास्तविक जीवन मेल खाइरहेको अवस्था पनि छ होइन, जसरी यो गीतमा भनेको छ त्यही नै छ होइन, एउटा गरिब परिवार होइन, दुःख कष्ट झेलेर सङ्घर्ष गरेको परिवार होइन। अब बहिनीकै बारेमा तपाईँले सोध्नु होला कि सोध्नु नहोला, तर मैले यो एउटा कुरा चाहिँ भनिहालेँ होइन, बहिनीले अहिले प्लस टू पास गर्नुभएको छ, मेजर इङ्ग्लिस ल्याउनु भएको थियो, प्लस टू राम्रो अङ्कका साथ उत्तीर्ण गरिसक्नु भएको छ बहिनीले, तर ब्याचलर पढ्न नसक्ने हुनुभएको छ, ब्याचलर साथीहरू सबै सर सर गइसके, तर बहिनीले चाहिँ आर्थिक अवस्थाको कारणले गर्दाखेरि ब्याचलर जोइन हुनुभएको छैन, हुनु नहुने अवस्थामा हुनुहुन्छ होइन। अब म पढ्न सक्दिनँ दाइ, किन पढ्दैनौ बहिनी भनेर मैले सोद्धाखेरि मेरो भाइलाई पढाउनुपर्छ, मैले पढेँ भने मेरो भाइले पढ्न पान्न भन्ने बहिनीको त्यो सोचाइ छ, भनेपछि घरमा दुईजनामध्ये एकजनाले पढ्न पाउने कि बहिनीले कि भाइले, अनि बहिनीले भन्छन् मैले बाह्र कक्षासम्म त पढिसकेँ तर त्यो सानो भाइलाई पढाउनु छ, मैले पढेपछि त्यो सानो भाइले पढ्न पान्न दाइ भनेर भन्छन्। त्यो खालको पीडा तपाईँको परिवारमा छ आर्थिक अवस्थाले? हजुर, हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले नै मैले टुवेल्भ पास त गरेँ तर मैले ब्याचलर जोइन हुन सकेको छैन। अब यदि मैले पढेँ भने मेरो भाइले पढ्न पाउँदैन, अब मैले त बाह्रसम्म पढिसकेँ तर भाइले पनि त केही अहिले जति क्लासमा त्योभन्दा माथि पुग्नु पऱ्यो नि त, अनि त्यस कारणले गर्दाखेरि मैले आफ्नो पढाइ रोकेर भाइले पढाउने निधो गरेकी छु। अब के गरी तपाईँलाई ल ठिकै छ भाइ त पढिहाल्नुभयो, तपाईँलाई पनि पढाउँछु भनेर कसैले म साथ दिन्छु भने तपाईँ पनि यहाँ पढ्नुहुन्छ? हजुर, एकदमै मलाई पढ्न त एकदमै रहर छ, तर कसैले पढाउँछु भन्नुहुन्छ भने म एकदमै धेरै पढ्न चाहन्छु। जस्तो जहाँ पनि आर्थिक कुरै जोडिन्छ, गरिबीले अलिकति समस्या पार्छ नै, बाबा चाहिँ के गर्नुहुन्छ? बाबा चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, अनि इन्डियाको कमाइ कति नै हुन्छ र होइन, अनि होटेलमा काम गर्नुहुन्छ होइन, होटेलमा अब काम खासमा अब त्यही त हो होइन, कहिले खाना पकाउने भित्रको होइन, कहिले भाँडाहरू सबै सरसफाइको कामहरू होइन, अब फेरि एकदमै धेरै तलब पनि छैन, त्यो पढाइ त्यो बाबाको कमाइले 15-20 हजारको त्यो कमाइले घर खर्च पनि चलाउन हम्मे हम्मे छ, त्यो अवस्था छ। अझ नानीकै बारेमा मैले तपाईँलाई एउटा कुरा भन्नै पर्छ होला, जहाँसम्म लाग्छ दर्शकहरूलाई पनि मैले देखाउनै पर्छ होला, मैले मेरो भिडियो मार्फत देखाउन नसकेको एउटा कुरा छ, त्यो के छ भने जब हामी बहिनीलाई गीत रेकर्ड गराउन काठमाडौँ ल्याउने क्रममा थियौँ, ल्याउन भनेर उहाँको घरमा गएका थियौँ, बहिनी रेडी भएर बाहिर निस्किसक्नु भएको थियो, अनि मम्मी पनि जाने कुरा थियो, तर मम्मी बाहिर निस्किनु भएन, अनि मैले सोधेँ मम्मी खै मम्मी कहाँ जानुभयो ढिला भइसक्यो भनेर भन्दा मम्मी त गाउँतिर जानुभएको रहेछ, मम्मी पैसा खोज्नको लागि भाडाको लागि, अब काठमाडौँ गएपछि त खर्च लाग्छ त्यसको लागि भनेर ऋण काट्न गाउँ छरछिमेकीसँग गाउँ जानुभएको रहेछ, अनि झन्डै डेढ घन्टा जति है हामीले कुर्यौँ, अनि पछि आउनुभयो, अनि मैले गाली गरेँ, गाली भन्नाले के भने भने ढिला भइसकेको छ तपाईँले गर्दा के अरे बस छुट्छ अहिले किन तपाईँले ढिला गरेको भनेर भने मैले, अनि म पैसा खोज्न गएको थिएँ भनेर भन्नुभयो, अनि पैसा खोज्नुभयो, त्यत्रो समय लगाएर पैसा खोज्नुभयो, अलि धेरै नै ल्याउनु भएको होला भनेको 1500 भनेपछि, अब अनि मैले भने 1500 जिस्केर क्या 1500 त पुग्दैन त, 1500 पुग्न यति टाइम लाग्छ र, अनि अब दिनु पऱ्यो नि त मान्छेहरूले, त्यही पनि बल्ल बल्ल उहाँले खोज्नुभयो क्या 1500 पनि खोज्नु, तर भलै बहिनीको लागि अहिले अहिलेसम्म यहाँसम्म मैले 1 रुपियाँ पनि बहिनीको 1 रुपियाँ पनि खर्च गरिदिएको छैन, म आफ्नै दिनुभयो मैले आफ्नै के भन्छन् रे जति पनि आफ्नै खर्चमा बहिनीलाई यहाँसम्म ल्याएको छु होइन, बहिनीको 1 रुपियाँ पनि कतै पनि खर्च गराएको छैन, उल्टो बहिनीले गीत गाएर कमाइरहेकी छन् होइन, उहाँहरूलाई त त्यो थाहा भएन त गीत गाएर पैसा आउँछ भने थाहा भएन बिचरा होइन, अब काठमाडौँ गइसकेपछि भाडा लाग्ला यो लाग्ला ऊ लाग्ला त्यसको लागि त पैसा चाहिन्छ भनेर पैसा खोज्न हिँड्नु भएको, त्यस्तो मैले भन्न खोजेको कुरा के भनेपछि एउटा त्यति गरिब परिवार हो क्या यो परिवार, तपाईँले गीत रेकर्ड गराउने अवसर दिनुभयो भने बहिनी अर्का छिन् भने बहिनी यहाँ आउन सक्दैन काठमाडौँ, यहाँ आउनको लागि केही न 1500 रुपियाँ लाग्छ भाडा, त्यो
त्यही भाडाको कारणले गर्दा बहिनी गीत रेकर्ड गर्नलाई काठमाडौँ आउन नसक्ने अवस्था छ। त्यही भएर रन्जितालाई मैले दर्शकहरूलाई विन्ती गर्छु, रन्जितालाई फेरि पनि काठमाडौँबाट घर नफर्काइदिनु होला। योभन्दा अगाडि पनि एकजना गाउँकै मान्छेले होइन, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, हाम्रो मिडियामा आउनुभन्दा अगाडि नै गीत गाउने अवसरका साथ काठमाडौँ ल्याएर आउनुभएको होइन, तर आर्थिक अवस्था यति कमजोर छ बहिनीको कि उहाँ काठमाडौँमा टिक्न सक्नु भएन, फर्केर फेरि त्यहीँ जानुभयो क्या। अनि भोजराज थापा पुगेर त्यो कुना कन्द्राबाट ल्याइसकेको काठमाडौँमा ल्याएर सबै दर्शकहरूमाझ बहिनीको प्रतिभालाई सुनाइसकेपछि फेरि कसरी अब त्यही ठाउँमा रन्जितालाई फर्केको हेर्न सक्छौँ हामीले होइन, त्यो त हामी सक्दैनौँ नि। मैले दर्शकहरूसँग विन्ती गर्न चाहन्छु, दर्शक वृन्दहरू, बहिनीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला र बहिनीलाई यही काठमाडौँमा टिक्ने वातावरण बनाइदिनु होला, जसरी सिमरन अहिले काठमाडौँमा टिकेर कोठा ल्याएर बस्न सकिरहेकी छन् होइन, दिनदिनै उनको गीतहरू रेकर्ड भइरहेका छन्। त्यसै गरी बहिनी रन्जिताका पनि दिनदिनै एकपछि अर्का गीतहरू रेकर्डिङ होस् र बहिनीले अझ झन् पछि झन् राम्रो गरेको म हेर्न चाहन्छु। त्यही हो, अब तपाईँको आवाजमा दुईवटा गीत सुन्छ र बिदा हुन्छ। यो चाहिँ नन्दु परियार दादा र मेरो आवाजमा रहेको गीत, हे मायाको फुल बुटे चोली छा, ए रसिलो हसिलो बोली छा, ए अमिलो अंगुरा लम्माया जम्माया मत मंजुरा, त्यही त बहिनी त अब डान्स पनि अलिअलि गर्नु छ क्या, आज नाच्नु भयो कि नै सुटिङमा, तपाईँ त अहिले त दिनदिनै आफै खेलिरहनु भएको छ भिडियो, कतिवटा भिडियो खेल्नु भयो? अब यस्तो छ, अब कुनै अब स्टुडियोभित्र भइरहेछ, कुनै आउट भइरहेछ, जस छवटा गीत छवटा गीत रेकर्ड भयो, सबैमा देखिनु भएको छ बहिनी, अनि बहिनीलाई दर्शकहरूले माया गरेको अवस्थामा देखिनु पनि पर्छ होइन। मैले अघि पनि त्यही जोडेको कुरा होइन, फेरि पनि जोड्न चाहन्छु होइन, मैले जति पनि प्रतिभाहरूलाई ल्याएँ ती प्रतिभाभन्दा बहिनीलाई अलिकति फरक पाएको छु मैले। मिठो गाउनुहुन्छ त्यो त दर्शकहरूले देखिसक्नु भयो होइन, अर्को कुरा के भने बहिनीलाई एक ठाउँबाट अर्को ठाउँ जानलाई गाडी भाडासम्म बहिनीसँग छैन होइन, आर्थिक अवस्था धेरै कमजोर छ बहिनीको होइन, त्यो हिसाबले दर्शकहरूले माया गरिदिनु होला, साथ दिनुहोला, म त्यही भन्न चाहन्छु। तपाईँलाई अन्तिममा एउटा विष्णुमाझीको अस्ति गाउनु भएको थियो निस्किँदै गर्दा त्यो गीत गाइदिनु, त्यसको गीत गाइदिनु। एकै झोलको देख्न मन छ तिम्रो आँगन टेक्न मन छ, एकै झोलको देख्न मन छ तिम्रो आँगन टेक्न मन छ, आइना हस् धेरै धेरै धन्यवाद छ। आजको इन्द्रिणी कार्यक्रम छिट्टै हामीले हेर्न पाऊँ, भोजाजी समेत त्यहाँ नाचेको भन्ने कुरा छ होइन, बहिनीले गाउँदाखेरि रमाइलो इन्द्रिणी हेर्नेछौँ। तपाईँलाई धेरै हस् धन्यवाद सबैलाई। एउटा गीत गाइदिनु न, उसको गीत त्यो घाँस काट्ने बेला सुरुमा गाएको गीत गाइदिनु न, त्यो मिठो छ। माया तिमले के